आज यही मञ्चबाट सल्लाहकारकै रूपमा युवराज भाइ लगायत एसओडीलाई हिजो एसओडीको चिठी च्यातिएको छ सार्वजनिक ठाउँमा, त्यसको उत्तर म सल्लाहकार भएको हिसाबले त्यसको जवाफ पनि एसओडीले खोज भनेर म ठिकै छ, अस्वीकार गर्दा पनि ठिकै थियो, तर हाम्रै अगाडि साथीभाइहरूको अगाडि नै लेटर च्यातेर बदनाम गर्नुभयो। यो कार्यक्रमलाई सफल, भव्य र सभ्य बनाउनको लागि आफ्नो अहम भूमिका निर्वाह गर्नुभएकोमा यस झरुवारासी युवा सरोकार समाजका प्रिय साथी मिलन केसीज्यूलाई जोरदार तालीले पुनः एकपटक धन्यवाद दिनु पाएका छौँ। आज वडा नम्बर 13 का सभापतिज्यूले जुन किसिमको निमन्त्रणालाई बहिष्कार गरेर बहिष्कार गरेर पत्र च्यात्ने काम गरेको छ, यसको जवाब इटको जवाब पत्रले दिइनेछ। कुनै पनि बौला कुकुरले टोक्यो भन्दैमा हामी बौला कुकुरको खुट्टामा टोक्ने जाने
knows the way, goes the way and shows the way. Namaste. लासो फ्याफुल्ला जोजोलोक्पा तारेराम। आदरणीय यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, पत्रकार बन्धुहरू, विभिन्न तह र तकमामा आधारित रहनुभएका आम महानुभावहरू, आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यस एसओडी को निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा यो बिहानीको चिसो मौसमको साथमा म कार्यक्रम सञ्चालक एवं एसओडी ललितपुर जिल्ला कार्य समितिको सचिव राकेश कार्कीको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। कृपया स्वीकार्नुहोस्। जय नेपाल। धन्यवाद। पक्कै पनि हामी सम्पूर्णलाई थाहा छ, हामीले यो समय परिवेशलाई अँगाल्दै र अहिले यो वातावरण परिवेशलाई लिएर हाम्रो समाजलाई अगाडि बढाउनको लागि, देश विकास गर्नको लागि हामी युवा पुस्ता एकजुट भएर अगाडि बढिरहेको छ। अब म धेरै भन्न चाहन्न, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारणको समयको पाबन्दीलाई ध्यानमा राख्दै अब म ढिला नगरिकन आजको कार्यक्रमको सुरुवात गर्नतर्फ लागिरहेको पनि हजुरहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। अब पक्कै पनि तपाईँ हामी सबैलाई थाहा छ, कार्यक्रमको लागि हामीलाई सभापतित्वको एकदमै खाँचो पर्दछ। अब म ढिला नगरिकन ललितपुर जिल्लाको जिल्ला सदस्य एवं एसओडी का अध्यक्ष आदरणीय साथी, समाजसेवी, लगनशील, युवा प्रेमी आदरणीय साथी श्री युवराजज्यूलाई आजको सभापतित्वको आचरण ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया तालीमा कन्जुसाइ नगरिकन जोरदार तालीले उहाँलाई स्वागत गर्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद युवराजजी। अब यसै गरी पक्कै पनि हामीलाई कार्यक्रमको लागि प्रमुख अतिथिदेखि लिएर विभिन्न अतिथिहरूको आवश्यकता पर्दछ, हामी सबैलाई थाहा भएकै कुरा हो। यसै गरी अब यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएको नेपाली कांग्रेसका पूर्व अर्थमन्त्री, विभिन्न क्षेत्रमा क्रियाशील रूपमा समाजसेवीको साथसाथै पूर्व तरुण दलको अध्यक्ष आदरणीय दाजु उदय शमशेर राणाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया तालीमा कन्जुसाइ नगरिदिनु होला, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी, सामाजिक कार्यमा तल्लीन हामी युवा पुस्ताको ढुकढुकी आदरणीय दाजु गोदावरी नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु गजेन्द्र महर्जनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। म तपाईलाई भन्दै गर्दाखेरि हामीलाई ताली र गालीको कति बेला खाँचो पर्दछ यो सम्पूर्ण महानुभावहरूलाई यथावत रूपमा जानकारी नै होला। त्यसकारण मैले नाम लिँदै गर्दा तपाईहरूले चाहिँ तालीमा कन्जुसाइ नगरिकन जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन म फेरि पनि तपाईहरू सामु विनम्र अनुरोध गर्दछु। अब यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गोदावरी नगरपालिकाका उपमेयर आदरणीय दिज्यू श्री मुना अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा ललितपुर जिल्लाका सदस्य आदरणीय दाजु समाजसेवी व्यक्तित्व वशिष्ठ अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश तरुण विभागका सचिव आदरणीय दाजु उमेश कायस्ताज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आसन ग्रहणकै क्रममा म समयको पाबन्दीलाई ध्यानमा राख्दै म फेरि जोड्न चाहे अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली कांग्रेस गोदावरी नगरपालिका वडा नम्बर 13 का एकाइ सभापति आदरणीय दाजु समाजसेवी दाजु
पुरुषोत्तम पौडेल ठाकुरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसै गरी आसन ग्रहणकै क्रममा गोदावरी नगरपालिकाको जिल्ला सदस्य एवं नगर प्रतिनिधि आदरणीय दाजु श्री पुरुषोत्तम सिल्वाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसै गरी आसन ग्रहणकै क्रममा ललितपुर जिल्लाका जिल्ला सदस्य आदरणीय साथी कपिल थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा गोदावरी नगरपालिका 11 का वडा अध्यक्ष श्री निर बहादुर देसाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी प्रेस युनियन ललितपुरका उपाध्यक्ष आदरणीय दाजु केदारनाथ दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा तरुण दलको क्षेत्रीय उपाध्यक्ष आदरणीय दाजु बीएस खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा एसओडीको सल्लाहकार समाजसेवी सामाजिक प्रतिष्ठावान व्यक्तित्व आदरणीय दाजु अनुप घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया तालीमा कन्जुसाई नगरिकन जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा एसओडीको वडा संयोजक अनिल थापाज्यू र यसै गरी गोदावरी नगरपालिकाका सभापति रोहित कपालीज्यूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पक्कै पनि हामी सम्पूर्णलाई थाहा छ अब आउने अतिथिको आसन ग्रहणलाई निरन्तरता दिँदै अब म ढिला नगरिकन आज यस एसओडी जिल्ला ललितपुर कार्य समितिद्वारा आयोजना गरिएको यस वृक्षारोपण यसै गरी आसन ग्रहणकै क्रममा मलाई भर्खर जानकारी भए अनुसार महिला सङ्घका जिल्ला कोषाध्यक्ष आदरणीय दिजु महिला सङ्घको क्षेत्रीय सभापति बिमला घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला सङ्घको जिल्ला कोषाध्यक्ष आदरणीय दिजु धन घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु म फेरि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। रवि घिमिरे एवं उहाँका प्रतिनिधिहरूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समितिका सदस्य लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पक्कै पनि हाम्रो यस एसओडी जिल्ला कार्य समिति ललितपुरद्वारा आयोजित यस वृक्षारोपण समारोहलाई निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि विशिष्ट अतिथि विभिन्न अतिथिहरूलाई खाता बढाई स्वागत गरिदिनु हुनको लागि यस एसओडीका संयोजक अनिल थापा र रोशन खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथि विशिष्ट अतिथि र विभिन्न अतिथिहरूलाई आजको यस कार्यक्रमको सभापति प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई खाता लगाउने कार्यक्रम भइरहेछ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया तालीमा कन्जुसाई नगरिदिनु होला।
जोरदार तालीद्वारा उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म फेरि पनि हजुरहरू सामु विनम्र अनुरोध गर्दछु। धन्यवाद। कृपया फेरि पनि जोरदार तालीले एकपटक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसै गरी म समयको पाबन्दीलाई ध्यानमा राखी कार्यक्रमलाई अगाडि बढाउन चाहे। स्वागत मन्तव्यको लागि एसओडीको सहसचिव सहयोगी मिलनसार युवा प्रेमी युवाहरूको ढुकढुकी आदरणीय दाजु महेश महर्जनज्यूलाई आफ्नो छोटो र सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद साथी मित्रलाई मलाई एक दुई शब्द बोल्न दिएकोमा धन्यवाद छ। आजका यस प्रमुख अतिथि र यस स्कुल अफ डेमोक्रेसीका जिल्ला सदस्य तथा स्कुल अफ डेमोक्रेसीका अध्यक्ष युवराज लामाज्यू, यसै गरी प्रमुख अतिथि पूर्व अर्थ राज्य मन्त्री आदरणीय दाई उदय शमशेर राणाज्यू, यसै गरी गोडाउन नगरपालिकाका मेयर तथा जनताको ढुकढुकी आदरणीय दाई गजेन्द्र महर्जनज्यू, यसै गरी गोदावरी नगरपालिकाका उपमेयर दिदी तथा मुना अधिकारीज्यू, यहाँ आफ्नो तौर तकामा रहेका अतिथिहरू र स्कुल अफ डेमोक्रेसीका तर्फबाट र नेपाली काङ्ग्रेसका तर्फबाट सो सहसचिवको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आज यस वातावरणमा हामीले विचारहरू पनि गर्न गइरहेको छौँ। खुसी लाग्यो। यस्तै राम्रो राम्रो कामहरू हामी सधैँ गर्न पाओस् र हामी यस्ता कार्यक्रम राम्रो कार्यक्रम हामी गरिरहेका छौँ। अस्ति पनि कोरोनाको महामारीको टाइममा पनि हामीले ब्लड डोनेसन गर्यौँ। यसै पछाडि फेरि हामीले भर्खरै चापागाउँ बुलुमा पनि हामीले वृक्षारोपण गरियौँ र आज यहाँ गर्दैछौँ। र मलाई एउटा के दुःखद लाग्यो भने आज भन्नै पर्ने कुरा हो। के दुःखद लाग्यो भने हामी स्कुल अफ डेमोक्रेसीको तर्फबाट हामीले यहाँका वडा अध्यक्षज्यूलाई हामीले निमन्त्रणाको लागि पाल्नको लागि निमन्त्रणाको लागि लेटर दिएको थियौँ र त्यो लेटर चाहिँ हजुर 13 नम्बरका वडा अध्यक्षलाई हामीले दिएका छौँ र उहाँलाई हामीले स्वीकार्नलाई यहाँ कार्यक्रममा आउनुहोस् भनेर हामीले निमन्त्रणा दिन जाँदाखेरि उहाँले अस्वीकार गर्नुभयो। ठिकै छ, अस्वीकार गर्दा पनि ठिकै थियो, तर हाम्रै अगाडि साथीभाइहरूको अगाडि नै लेटर च्यातेर बदनाम गर्नुभयो। यस्तोलाई मेरो तर्फबाट र हाम्रो स्कुल अफ डेमोक्रेसीको तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट उसलाई के सजाय दिनुपर्ने हो हजुरको सामु पेश गरिरहेको छु। किनभने उहाँ नआउने भएको भए बरु म भ्याउँदिनँ, म आउँदिनँ, उपस्थित हुन्न भन्नु पर्थ्यो। तर हाम्रोलाई यस लेटरलाई लाताले हानेर पठाइदिएको छ। यो भनेको हामीलाई हेपेको हो। त्यही भएको हुनाले म धेरै टाइम नलिकन छोटो मन्तव्य राख्दै उहाँ 13 नम्बरका वडा अध्यक्षलाई कारबाही गरोस् भन्ने मेरो धारणा राख्दै मेरो यहाँको 2 शब्द यहीँ राख्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाजु महेश महर्जनज्यूले हाम्रो सामु एकदमै सान्दर्भिक भनाइ राखेर बिदा भइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले पुनः एकपटक बिदा गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी मन्तव्यलाई मैले जोड्न चाहे। मन्तव्यकै क्रममा एसओडी ललितपुरका उपाध्यक्ष आदरणीय साथी किरण घिमिरेज्यूलाई सर्ट एन्ड स्विट स्पिच राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक राकेश जङ्कारकीज्यूलाई। स्कुल अफ डेमोक्रेसीका जिल्ला सभापति एवं कार्यक्रम सञ्चालक युवराज लामाज्यूलाई, प्रमुख अतिथि युवराज लामाज्यू अनि सभापति युवराज लामाज्यू, प्रमुख अतिथि पूर्व अर्थ राज्य मन्त्री एवं नेपाल तरुण दलको केन्द्रीय सदस्य अध्यक्ष युवराज पूर्व केन्द्रीय अध्यक्ष उदय शमशेर राणाज्यू, गोदावरी नगर प्रमुख गजेन्द्र महर्जनज्यू र उपप्रमुख मुना महर्जनज्यू लगायत देशमा आसीन अतिथिहरू सम्पूर्णलाई र यहाँ मञ्च अगाडि बस्नुभएका एसओडीका र यहाँका सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट सुक्याउनुहोस् न्यानो नमस्ते, जय नेपाल। हामी आज धेरै खुसी छौँ किनकि आजभोलि यहाँ अब पारी देखिरहनु भएको छ होइन। कति वनजङ्गलहरू फडाडी भइरहेको छ। त्यो कन्डिसनमा अहिले हामीले वृक्षारोपण कार्यक्रमहरू गरिरहेका छौँ होइन। इभन अस्ति हामीले माथि चापाउँकै बुलु पार्कमा पनि गर्ने भन्ने क्रममा अलिकति त्यहाँ विवाद चलेर अलिकति एक साइडपट्टि हामीले प्रोग्राम गरिरहेकै छौँ होइन। र त्यो लगतै वृक्षारोपण कार्यक्रम लगतै हामीले अरू छुट्टै धेरै प्रोग्रामहरू गरिरहेका छौँ। क्लोथ ब्याङ्कहरू, फुड ब्याङ्क, बुक ब्याङ्कहरू होइन लगायत धेरै कामहरू गरिरहेका छौँ। र यहाँहरू अतिथि धेरैजना हुनुहुन्छ, धेरैजनाले मन्तव्य दिनुपर्ने बाँकी नै छ। त्यस कारणले मैले धेरै लामो त भन्न चाहिनँ र यति मेरो 2 शब्द भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद एसओडी ललितपुरका उपाध्यक्ष आदरणीय साथी किरण घिमिरेज्यू। अब यसै गरी मैले मन्तव्यलाई जोड्न चाहे। एसओडीको सल्लाहकार, समाजसेवी, सामाजिक अभियन्ता, युवाहरूको ढुकढुकी आदरणीय दाजु अनुप घिमिरेज्यूलाई पनि सर्ट एन्ड स्विट स्पिच राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया तालीमा कन्जुसाइ नगरिदिनु होला। वान्स अगेन जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैजनामा जय नेपाल। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्णमा मैले नाम लिएर समय बर्बाद गरिनँ। सम्पूर्णमा एकमुष्ट जय नेपाल। सबैजनालाई वेलकम। अलिकति सन्दर्भ जोड्न खोजेँ। म हिजो बेलुका हामीले लोकतन्त्र लिएर आयौँ भनेर दीपावली गरेको छेड सम्झेर हिजो बेलुका सम्झे हाम्रो ओडामा चाहिँ अझ पनि लोकतन्त्र आएको रहन्छ जस्तो मलाई लाग्यो। किनभनेदेखि हामीले एउटा चाहिँ समाजसेवी रूपमा चाहिँ वृक्षारोपण गरौँ भन्दाखेरि यो ओडाको वडा अध्यक्षजीले म आउँदिनँ भन्न पाउनुहुन्थ्यो। त्यो कुरा आफ्नो ठाउँमा छ, तर लेटर च्यात्नुभयो। अगाडि त्योभन्दा अगाडिको केस मलाई मात्रै थाहा छ। मैले कति फोन गरेँ, कति प्रयास गरेँ। उहाँले यो कार्यक्रम रोक्नलाई भर मजदुर प्रयास गर्नुभएको थियो। हामीले यो कार्यक्रम गऱ्यौँ। यो विजय हो। एकचोटि सबैजनाले ताली बजाउँ। र फेरि म के भन्छु भनेदेखि म वडा अध्यक्षजीलाई यीबाट च्यालेन्ज गर्छु। सक्नुहुन्छ भनेदेखि यो जग्गाको, यो पार्कको पूर्जा बनाएर दिनुहोस्। यो मेरो व्यक्तिगत जग्गा हो भनेर दिनुहोस्। त्यसपछि हामी यहाँ टेक्न आउँदैनौँ। होइन भने यो 13 नम्बरमा भएको सार्वजनिक पार्क हो। यो पार्कमा जति मेरो अधिकार छ त्यति हामी सबैजनाको अधिकार छ, त्यति उहाँको पनि अधिकार छ। लोकतन्त्र आएको ठाउँमा, लोकतन्त्रमा, प्रजातन्त्रमा हामीलाई यस्ता खालका कुण्ठा पक्कै पनि हामीलाई सहयोग हुने छैन। साथीभाइहरू, मैले यति कुरा यहाँनिर सुरुमै अनुरोध गरेँ र अलिकति समय परिस्थिति अनुसार म धेरै समय चाहिँ लिन चाहन्न। हामीले अलिकति अब हामी यो हाम्रो पार्टीकै हिसाबमा पनि अहिले अलिकति हामी अधिवेशनको पनि तयारीमा छौँ। अधिवेशनको चाहिँ कुराहरू पनि छ। त्यसमा मैले खालि के भन्न खोजेँ भनेदेखि अबको राजनीति भनेको वैचारिक राजनीति हुनुपर्छ, विचारको राजनीति हुनुपर्छ।
सहयोगको राजनीति हुनुपर्छ, सम्मानको राजनीति हुनुपर्छ। यो कुरा मैले यहाँनिर अनुरोध गरेँ र म फेरि पनि हाम्रो वडाकै कुरामा आउन चाहेँ। अलिकति हामीले चाहिँ विकासको कुरा गरिरहँदाखेरि, वातावरणको कुरा गरिरहँदाखेरि अलिकति मैले सन्दर्भ जोड्न चाहेँ। हामी कोभिडले घरभित्र थुनिनुभन्दा अलिकति अगाडि वातावरण प्रदूषणले पनि झन्डै हामी घरभित्र थुनिनु परेको थियो। त्यो सबैजना हामीलाई थाहा छ। फेरि अर्को वर्ष त्यस्तो चाहिँ अवस्था नआओस् भनेर हामीले चाहिँ ठाउँ ठाउँमा वृक्षारोपणलाई एक हिसाबले अभियानकै रूपमा लगेका छौँ। योभन्दा अगाडि हामीले बुलुमा गरेका थियौँ, अहिले हामीले यहाँ गरेका छौँ। यो कार्यक्रमलाई हामी निरन्तर सञ्चालन गर्दै लैजान्छौँ। त्यसै गरी अब स्कुल अफ डेमोक्रेसीले मलाई चाहिँ दाइ तपाईँले चाहिँ सल्लाहकारको भूमिका निभाइदिनु पर्यो, सल्लाह दिनु पर्यो भनेर युवराज भाइले मलाई जुन चाहिँ एउटा सल्लाहकारको भूमिका दिएको छ, त्यसमा मैले हिजो अस्तिसम्म युवराज भाइलाई के भन्थेँ, युवाको नेतृत्व, युवाको चाहिँ छिप क्षमता विकासमा एसओडी लाग्यो भन्थेँ। मैले आज यही मञ्चबाट सल्लाहकारकै रूपमा युवराज भाइ लगायत एसओडीलाई हिजो एसओडीको चिठी च्यातिएको छ सार्वजनिक ठाउँमा, त्यसको उत्तर म सल्लाहकार भएको हिसाबले त्यसको जवाफ पनि एसओडीले खोज भनेर म यही मञ्चबाट एसओडीलाई त्यो कुरा पनि जिम्मा दिँदै अथवा सल्लाह दिँदै म मेरो दुई शब्द हाललाई यी टुङ्ग्याउँछु। म धेरै समय लिन्न। सबैजनाको जय होस्, जय नेपाल। धन्यवाद आदरणीय दाजु एसओडीका सल्लाहकार अनुप घिमिरेज्यूले हाम्रो समक्ष एकदमै गहकिलो मन्तव्य दिई बिदा भइसक्नु भएको छ। उहाँलाई वान्स अगेन जोरदार तालीले फेरि बिदा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी म समयको पाबन्दीलाई ध्यानमा राखी मन्तव्यलाई जोड्न चाहे नेपाली काङ्ग्रेसका जिल्ला सदस्य आदरणीय दाजु वशिष्ठ अधिकारीज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सञ्चालकज्यू। स्कुल अफ डेमोक्रेसीका अध्यक्ष युवराज लामाजी, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका युवा नेता पूर्व अर्थ राज्य मन्त्री आदरणीय उदय शमशेर राणाज्यू, गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यू, उपप्रमुख मुना अधिकारीज्यू, नेपाली काङ्ग्रेसको गोदावरी नगरपालिका प्रतिनिधि एवं जिल्ला सदस्य आदरणीय पुरुषोत्तम दाई लगायत नेपाली काङ्ग्रेसका विभिन्न सङ्गठनमा आबद्ध रहनुभएका र यस कार्यक्रममा उपस्थित हुनुभएका समादरणीय व्यक्तित्वहरू र कार्यक्रममा एसओडी संस्थाको तर्फबाट यो अभियानमा निरन्तर लागिरहनुभएका आदरणीय साथीभाइहरूलाई म जय नेपालको अभिवादन टक्राउँछु। जय नेपाल। आज हामी स्कुल अफ डेमोक्रेसीको कार्यक्रममा छौँ, त्यो पनि वृक्षारोपण कार्यक्रममा। हामीलाई थाहा छ अस्ति भर्खर साउन 6 गते नेपाली काङ्ग्रेसका संस्थापक आदरणीय नेता विश्वेश्वर प्रसाद कोइरालाको 39औं स्मृति दिवस। विश्वेश्वर प्रसाद कोइरालाले 2003 सालबाट नेपाली काङ्ग्रेसलाई यो अभियानमा ल्याउन एउटा प्रजातन्त्रको युवा बेलाको सिपाही भएर अनवरत जुन सङ्घर्ष गर्नुभयो, विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा 7 सालको प्रजातन्त्र, 15 सालको निर्वाचन, 36 सालको जनमत सङ्ग्रहका कुरा छोडौँ, नेपाली काङ्ग्रेसलाई समाजवादी प्रजातान्त्रिक समाजवादको यो आदर्शमा ल्याउने महान व्यक्तिको एउटा आदर्श प्रजातन्त्रको बारेमा स्कुल अफ डेमोक्रेसी, प्रजातन्त्रको शिक्षा लिने यो साथीहरूको अभियान छ। यसले सोध्दै हाम्रो नेपाली काङ्ग्रेसको आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले आफ्नो प्रमुख प्राथमिकता खोप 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 भने जस्तै हाम्रो पनि आचरण संस्कार व्यवहार त्यो हामी प्रजातान्त्रिक, त्यही फरक पृथकता भनेको त्यही हो। हामी प्रजातान्त्रिक छौँ, हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्रपूर्वक जीवन व्यतीत गर्न चाहन्छौँ। त्यसै अर्थमा हामी काङ्ग्रेस पनि भएका हौँ। त्यसैले गर्दा हामीमा भएको चरित्र अरूमा खोजेर पाइँदैन, पृथकता त्यही हो। त्यसकारणले गर्दा यो समाजमा जहिले पनि राम्रो र नराम्रोको तराजु जोखिरहन्छ, समाज भ्रमित हुन्छ। सकारात्मक कामहरू, राम्रा कामहरू, सामाजिक विकासका कामहरू, मानवताका कामहरूमा हामीले अभियान चलाउने हो। र म धेरै कुरा भन्दिनँ। यो तब्कामा स्थानीय नगरपालिका सिङ्गो संरचना, सिङ्गो पार्टी सम्पूर्ण अगाडि लाग्नेछ र यस्ता रक्तदान, वृक्षारोपण, उहाँहरूको कार्यक्रम, पुस्तक कलेक्सन, त्यसपछि ब्लड डोनेसन मैले धेरै देखिरहेको छु। यस्ता सकारात्मक कामले जसले समाजलाई अग्रगमनमा लैजान्छ, टेवा दिन्छ, विकासको मूलधारमा समेट्छ, त्यस्ता कार्यक्रममा हाम्रा समयहरू खर्चियो भने, हाम्रा क्षमता अभिवृद्धि गर्यो भने हामीले भविष्यलाई सकारात्मक
तर्फ उन्मुख गरायो भने साँच्चै हाम्रो जीवन सार्थक हुन्छ। त्यही अभियानमा सहकार्य गरौँ, हातेमालो गरौँ र आज नाम नै स्कुल अफ डेमोक्रेसी भएको कारणले प्रजातन्त्रलाई बचाउन, प्रजातन्त्रलाई जोगाउन, स्वतन्त्रताको पक्षमा, प्रजातान्त्रिक समाजवादको पक्षमा निरन्तर लागौँ र कहीँ हिँड्दा ठेस लाग्छ, ठेस लाग्यो भन्दैमा धेरै उत्तेजित, धेरै अव्यवस्थित, धेरै आलोचित हुनु पर्दैन। समयले त्यसको हिसाब किताब गर्नेछ। सबै मान्छेमा चेतनाको विकास हुन्छ, हरेकमा विवेक हुन्छ, त्यो विवेकले नै भोलि हरेक कुराहरूको जवाफ दिन्छ भन्दै यो अवसरका लागि र यो राम्रो वृक्षारोपण कार्यक्रमका लागि यो पार्कमा व्यवस्थापन समितिको तर्फबाट सहयोग गर्ने आदरणीय मेरा मित्र रवि सुदन घिमिरे लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यो अभियान निरन्तर रहोस् भन्ने कामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय दाजु वशिष्ठ अधिकारीज्यूले हाम्रो सामु सान्दर्भिक मन्तव्य प्रस्तुत गरेर बिदाय भइसक्नु भएको छ। उहाँलाई पुनः एकपटक जोरदार तालीले बिदाय गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी म ढिला नगरिकन नेपाली काङ्ग्रेसका उपप्रमुख, गोदावरी नगरपालिकाका उपप्रमुख आदरणीय दिज्यू मुना अधिकारीज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद भाइलाई। आज स्कुल अफ डेमोक्रेसीबाट आयोजित भएको यो वृक्षारोपण कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, त्यस्तै आजका प्रमुख अतिथि पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाज्यू र नगर प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न नेपाली काङ्ग्रेसका तह र तबकामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज हामीले वातावरण एक हिसाबले वातावरण जोगाउनको लागि पनि हामीले यो वृक्षारोपण कार्यक्रम गर्दै आइरहेका छौँ, किनकि अहिलेको यो कोभिडको कारणले पनि हामी स्वच्छ वातावरणमा बस्नु पर्दो रहेछ भन्ने कुराहरू एउटा पाठ सिकाएको छ। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो नगरपालिका अथवा हाम्रो देशलाई नै हरियाली हराभरा बनाउनुपर्छ भन्ने उद्देश्यले वृक्षारोपणको कार्यक्रम आयोजना भएको छ। यस कार्यक्रम आयोजना गर्नुभएकोमा भाइहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले अघि वशिष्ठ भाइले भनेको जस्तै हामी संयमित भएर अगाडि बढ्नुपर्छ। हरेक कुरा हामी हिँड्दाखेरि पक्कै पनि ठेस लाग्छ, त्यसलाई हामीले विभिन्न यस्ता ठेस लाग्ने ढुङ्गाहरूलाई हामीले उठाएर फाल्नुपर्छ। त्यसले गर्दाखेरि पनि तपाईँहरू यसमा संयमित भएर अगाडि बढ्नुहोस्। कसैले के भन्यो कसको पछाडि नलागिकन हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने अभिप्रायले अगाडि बढ्नुपर्छ। यति भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। यस गोदावरी नगरपालिकाको उपप्रमुख आदरणीय दिज्यू मुना अधिकारीज्यूले हाम्रो समक्ष हौसला बढाउने र लोकतन्त्रलाई पनि एउटा चाहिँ जगेर्ना गर्ने हिसाबले जुन तपाईँले कार्य गर्दै आउनुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र आज यो जुन पार्क, यो वज्र पार्क छन्, यो पार्कका अध्यक्षज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको समयसम्म उहाँको चाहिँ टिमले यो राम्रो पार्क निर्माण भइरहेको अवस्था छ। यो पार्कमा अझ हरियाली बनाउनको जुन आज स्कुल अफ डेमोक्रेसीले जुन वृक्षारोपण कार्यक्रम आज राखिरहनु भएको छ, म विद्यार्थी भाइ बहिनीलाई तपाईँ नयाँ हुनुहुन्छ, जोसिला हुनुहुन्छ र यस्ता रचनात्मक कार्यले गर्दाखेरि भाषणलाई चाहिँ कम गर्नु होला, किनभने यो वृक्षारोपण कार्यक्रम हो। त्यसकारणले चाहिँ भाषणभन्दा पनि हामी रचनात्मक कार्यक्रमलाई अगाडि बढाउनु चाहिँ अझै राम्रो हुन्छ। त्यस कारण यसमा पनि तपाईँ भर्खर भर्खर सिक्नुहुन्छ यसलाई चाहिँ यो गर्नु होला। तर यो अहिले जुन पार्कको यो भेगमै जुन हामी बाटोमा यो हिँड्दै गर्दाखेरि यहाँबाट टल्कन जानु गोदावरी जाँदै गर्दाखेरि सबभन्दा राम्रो पार्कको रूपमा हरियालीको रूपमा यो विकास भइरहेको हामीले देखिरहेका छौँ। सबैले यो चाहिँ मनन गरिरहेको छ। यो पार्कका संरक्षण समिति लगायत सबै पार्कका प्राधिकरणले पनि कामहरू गरिरहनु भएको छ र यो पार्कको लागि संरक्षणको लागि, यो पार्कको विकासको लागि, यहाँको चाहिँ रमाइलोको लागि, यहाँ बनाउनु पर्ने विभिन्न कार्यको लागि नगरपालिकाको तर्फबाट तपाईँलाई गर्नुपर्ने सहयोग जहिले पनि रहनेछ र तपाईँलाई आउनु होला। मैले यहाँलाई सक्दो के गर्न सकिन्छ, मैले एउटा अहिले पनि मैले कुरा गरेको थिएँ कि यहाँ चाहिँ ओपन यो जिमको जुन हाम्रो चाहिँ नगरपालिकाको एउटा चाहिँ यो छ, त्यसमा यहाँ राख्न सकिन्छ कि तपाईँको पार्कको चाहिँ पदाधिकारी बस्नुहोस्, कहाँ राख्दाखेरि उपयुक्त हुन्छ र यो पार्कलाई के गर्नुपर्छ त्यसको लागि बजेट व्यवस्थापनदेखि लिएर यसलाई हरियाली बनाउनको लागि के गर्नुपर्छ त्यसको लागि नगरपालिकाको तर्फबाट म तपाईँलाई आश्वस्त र विश्वस्त पनि तुल्याउन चाहन्छु। र आगामी दिनमा पनि यस्ता रचनात्मक कार्य स्कुल अफ डेमोक्रेसीले यहाँ मात्र होइन सबै ठाउँमा यो ललितपुर जिल्लाभरि नै जुन चाहिँ कार्यहरू गर्दै आइरहनु भएको छ। अहिले यो चाहिँ नेपाल विद्यार्थी सङ्घको एउटा चाहिँ जुन चाहिँ यो नर्सरीको रूपमा
यो नेपाली काङ्ग्रेसको एउटा चाहिँ नर्सरी रूपमा जुन उत्पादन भइरहेको छ, केही समय यो कमजोर भएको अवस्थामा फेरि स्कुल अफ डेमोक्रेसीले चाहिँ लोकतन्त्रको लागि एउटा चाहिँ नर्सरीको रूपमा अहिले कामहरू गर्दै आउनुभएको छ। आगामी दिनमा पनि यस्ता रचनात्मक कार्यले सबै ठाउँमा सबैको मन जित्ने, सबै जनताको मन जित्ने, सबैको दाजुभाइहरूको मन जित्ने काम स्कुल अफ डेमोक्रेसीले गर्नेछ। र त्यसमा नगरपालिकाको तर्फबाट हाम्रो पार्टीका नेताहरूको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट के सहयोग गर्नुपर्ने छ त्यसमा चाहिँ हामी बसेर सल्लाह सुझाव अनुसार तपाईँले सहयोग गर्नेछौँ र तपाईँलाई अगाडि बढ्नुलाई त्यसको लागि म मेरो तर्फबाट सबैको हाम्रो पार्टीको तर्फबाट तपाईँलाई सहयोग गर्ने वचनबद्ध देखिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। अध्यक्ष मेरो भाइ युवराज लामाजी, यस नगरपालिकाका मेयर साहब, उपमेयरज्यू, 11 नम्बर वडाका वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका नेता तथा मेरो आदरणीय दाई पुरुषोत्तम सिलवालज्यू, पूर्व यस झरोराशीका गाविस अध्यक्ष कपिल दाई लगायत हाम्रो नेपाली काङ्ग्रेसका जिल्ला सदस्य वशिष्ठजी, हाम्रो इकाइका ठाकुरजी लगायत सम्पूर्ण महिला दिदीबहिनीहरू र युवा साथीहरू, सबैभन्दा पहिला त म स्कुल अफ डेमोक्रेसीका जिल्लाका सम्पूर्ण युवराजजी र उहाँका सम्पूर्ण टिमका साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो जिल्ला समिति गठन भएदेखि विभिन्न ठाउँमा र विशेष गरेर हाम्रो गोदावरी नगरपालिकादेखि लिएर पनि महानगरपालिकामा पनि यस्ता ब्लड डोनेसन कार्यक्रमदेखि विभिन्न रचनात्मक कार्यक्रम, जसले जनताको, युवाको मन छुने कार्यक्रम तपाईँहरूले गर्नु भएको छ, त्यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। 46 सालदेखि अहिले तपाईँको यो हाम्रो उपत्यकाको यो पहाडहरूमा धेरै अहिले रुख रोपाईहरू भएको छ। तपाईँको 25 वर्ष अगाडि यस्तो हरियाली हामीले देख्न पाउँदैनथ्यौं। नेपाली काङ्ग्रेसको अभियान, बीपी कोइरालाको अभियान एउटा वृक्षारोपण फरेस्टेसन प्रोग्राम पनि हो र यही अनुरूप हामीले नेपाली काङ्ग्रेसले विशेष गरेर यो पहिलो केही वर्ष चाहिँ वृक्षारोपणमा अत्यन्तै हामीहरू केन्द्रित भएको छौं। केन्द्रित भएर अहिले जुन किसिमको यो कम्युनिटी फरेस्ट अहिले हाम्रो पहाडी भेगमा नेपालमा अत्यन्तै एउटा सक्सेस स्टोरी हो, यो पनि नेपाली काङ्ग्रेसको बीपी कोइरालाको अभियान अनुरूप यो आजसम्म यहाँ पुगेको छ र त्यसलाई सम्झना गरेर हाम्रो स्कुल अफ डेमोक्रेसीले यस्तो वृक्षारोपण कार्यक्रम गरिदिनु भएकोमा तपाईहरुलाई म आभार व्यक्त गर्न चाहन्छु र साथसाथै यस्तो महत्त्वपूर्ण कामहरू गरेका युवा साथीहरूलाई प्रोत्साहन गर्नको निम्ति पनि म नगरपालिकाका मेयर, उपमेयर, वडाका साथीहरूलाई पनि, युवाहरूलाई पनि प्रोत्साहन गर्न, यस्तो कार्यक्रममा सहयोग गर्न पनि म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा अहिले हाम्रो अत्यन्तै जटिल परिस्थितिमा, यो कोभिडको कारण अत्यन्तै जटिल परिस्थितिमा आएको छ। हाम्रो अहिलेको यो सरकारको 3टा मुख्य उद्देश्य, प्राथमिकता भनेको भ्याक्सिनेसन ड्राइभ जुन प्रधानमन्त्रीले सुरु गरेको छ त्यसलाई हामीले निरन्तरता दिन्छौं र सबै युवा साथीहरूलाई पनि भ्याक्सिनले मात्र हुँदैन, सोशल डिस्टेन्सिङ देखि लिएर मास्क लाउने र हात धुने कार्यक्रमहरू एउटा अभियानको रूपमा पनि स्कुल अफ डेमोक्रेसीलाई अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। साथसाथै हाम्रो अर्थतन्त्र जुन आउट अफ ट्र्याक गएको छ, धेरै युवा साथीहरू बेरोजगारी भएको छ, त्यो अर्थतन्त्रलाई पनि ट्र्याकमा ल्याउने यो सरकारको प्राथमिकता हुन्छ। र अन्तिममा लोकतन्त्र र संविधान जुन बाटो बिराएर योभन्दा पहिलाको सरकारले लगेको छ, त्यो संविधान अन्तर्गत र रुल अफ ल फलो गरेर पनि अब यो सरकार अगाडि बढ्दैछ भन्ने प्रतिबद्धताका साथ हाम्रा पार्टी सभापति अहिले प्रधानमन्त्री बन्नु भएको छ र यो अभियानलाई सफल बनाउन विशेष गरेर म सबै युवा साथीहरूलाई अपिल गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। आफ्नो सान्दर्भिक मन्तव्यको साथै कार्यक्रमको सभापतित्वको समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र म पनि यसै कार्यक्रमबाट ओझेल पर्ने अनुमति माग्दछु। हस्त। धन्यवाद। जय नेपाल, जय देश। धन्यवाद। कार्यक्रम सञ्चालक स्कुल अफ डेमोक्रेसी ललितपुर जिल्ला कार्य समितिका
सचिव राकेश काकीज्यू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय पूर्व अर्थ राज्य मन्त्री पूर्व तरुण दल केन्द्रीय अध्यक्ष आदरणीय उदय शमशेर राणाज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने यस गोदावरी नगर प्रमुख ललितपुर क्षेत्र नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति आदरणीय गजेन्द्र महर्जनज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने गोदावरी नगर उपप्रमुख आदरणीय मुना अधिकारीज्यू, यसै गरी अतिथिको रूपमा पाल्नुहुने नेपाली कांग्रेस जिल्ला कार्य समितिका सदस्य विशिष्ट अधिकारीज्यू लगायत नेपाली कांग्रेसका विभिन्न लगायत नेपाली कांग्रेसका विभिन्न तह र तबकामा रहेर अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अग्रज नेतागणहरूमा दाजुभाइ दिदी बहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्कुल अफ डेमोक्रेसी ललितपुर जिल्ला कार्य समितिको तर्फबाट नेपाल विद्यार्थी सङ्घको तर्फबाट यहाँ सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। साथीकै यतिखेर हामी यस घडीमा बीपीको एउटा सपना वृक्षारोपण पनि हो, जसका निम्ति आज हामी अगाडि बढेका छौँ। सर्वप्रथम म एक बिरुवा बीपीको 39औं स्मृति दिवसको लागि हामी रहनेछ, एक बोट हामी बीपीको 39औं स्मृतिका लागि रहनेछ। हाम्रो एक बोट हाम्रो प्रजातन्त्रको निम्ति हामीले रोपिनेछ। आज हाम्रो एक बोट हाम्रो राष्ट्रियताको निम्ति रोपिनेछ। आजको हाम्रो एक बोट हाम्रो समाजवादका निम्ति हामी रोपिनेछ। त्यसैले आदरणीय साथीहरू, हाम्रो एक बोट आज यस विद्यमान जुन अराजक किसिमका अनैतिक किसिमका अधिनायकवादको विरुद्धमा एक बोट हामीले रोप्नेछौँ। आजको हाम्रो एक बोट विभिन्न किसिमको हत्या हिंसा बलात्कार पछिको मृत्यु भएका ती तमाम चेलीको सुरक्षाका निम्ति रोपिनेछ। तसर्थ आदरणीय युवा साथीहरू, तपाईँहरू जुन कार्यमा हातमा हात साथमा साथ र काँधमा काँध जोड्नु भएको छ, तपाईँको यो साथ र हात र काँधको यो अहम भूमिका हामी देशको सकारात्मक परिवर्तनको निम्ति हामी अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, आज यस घडीमा हामीले थाहा पाएका छौँ, आज वडा नम्बर 13 का सभापतिज्यूले जुन किसिमको निमन्त्रणालाई बहिष्कार गरेर पत्र च्यात्ने काम गरेको छ, यसको जवाब इटको जवाब पत्थरले दिइनेछ। कुनै पनि बौला कुकुरले टोक्यो भन्दैमा हामी बौला कुकुरको खुट्टामा टोक्ने जाने, यसका निम्ति हामीले भ्याक्सिन ल्याउनेछौँ। ती बौला कुकुरलाई पनि हामी हस्पिटलमा लगेर भर्ना गर्नेछौँ। यो चुनौती यहाँबाट दिन चाहन्छु। युवाहरूको म थोरै भूमिकाको रूपमा म युवाहरूको भूमिकालाई म यहाँ थोरै प्रश्न पार्न चाहन्छु। चाहे ती 104 वर्ष राणा शासनको अन्त्यका निम्ति किन नहोस्, चाहे ती निरङ्कुश पञ्चायत शासनको अन्त्यका लागि किन नहोस्, चाहे ती राजतन्त्र अन्त्यका लागि किन नहोस्, सबै आन्दोलनहरूमा युवाहरूको एकजुट सबै अग्रपङ्क्तिमा रहेर ती शासक ती दुस्साहहरूको अन्त्य गरेका छन्। म खबरदार गर्न चाहन्छु। यी अधिनायकवाद वडा अध्यक्षलाई यहीँबाट चुनौती दिन चाहन्छु। यस्ता चुनौतीहरू हामी एउटा आगोको झिल्को सम्झेर तपाईँ यो हामीलाई दबाउन खोजिराख्नु भएको छ। याद गर्नुहोस्, तपाईँहरू यो आगोको झिल्को छैन, आगोमा परिवर्तन भयो भने यी आगोको परिवर्तनसँगै तपाईँको यहाँ शहादत हुनेछ। आज स्थानीय चुनाव नजिकै छ। एकार राख्नुहोस्, यी युवाले तपाईँलाई चाहिँ यहीँबाट कसरी पत्ता साफ गर्ने छ हामीले समयमा देखाउनेछौँ। त्यसैले यी युवाहरूलाई म के भन्न चाहन्छु भने जोसिनुहोस्, विरुद्धको पक्षमा लाग्नुहोस्। तपाईँ कोही भएकालालदेखि नडराउनुहोस्। तपाईँको पक्ष सारा युवा रहनेछ, तपाईँको पक्षमा सारा नेपाल विद्यार्थी सङ्घ रहनेछ, तपाईँको पक्षमा सारा स्कुल अफ डेमोक्रेसीका युद्धहरू रहनेछ, तपाईँको निम्तिमा सारा परिवर्तनका साथीहरू रहनेछ। त्यसैले जोसिनुहोस्, पढ्नुहोस्। कोही दमनकारी आयो भन्दैमा तपाईँ पछाडि नआउनुहोस्। अघि नै भनिसके हामी इटको जवाब पत्तरले दिनेछौँ। यसको मतलब यो होइन कि हामी गएर उहाँलाई भौतिक आक्रमण गर्नेछ, त्यो होइन। हामी केपी ओलीले दुईचोटि संवैधानिक कु गरेर जुन किसिमको एक किसिमको अधिनायकवादको चाहिँ नि कुराहरू देखायो, त्यसको विपरीतमा सर्वोच्च अदालतले न्याय दिएको छ। संसद पुनर्स्थापना भएको छ। त्यस पश्चात शेरबहादुर देउवाको चाहिँ नि नेतृत्वमा सरकार स्थापना भएको छ।
यो आज लोकतन्त्रको सवालमा लोकतन्त्रको आस्थावान भएकोमा यत्रो हजारौं युवाहरूले चाहिँ बलिदान गरेर ल्याएको लोकतन्त्रमा यसरी नै फेरि यता नाथे वडाध्यक्ष जस्तोले लोकतन्त्रप्रति प्रश्न चिन्ह उठाउँछ भने हामी यसको कुनै पनि सहयोग गर्ने छैनौँ। हामी लड्नेछौँ। मैले अघि पनि भनिसकेँ, यति धेरै लडाइँमा हामी लड्दै आएको युवाहरू हामी लड्नेछौँ, अगाडि बढ्नेछौँ भन्दै यी कार्यक्रमहरूमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेका छौँ, विभिन्न सामाजिक कार्यहरू गरेका छौँ, यसमा मेरो केही नीति कार्यक्रमहरू हाम्रो स्कुल अफ डेमोक्रेसीका नीति कार्यक्रमहरू पनि म सुनाउन चाहन्छु। हाम्रो आदरणीय पूर्व अर्थ राज्य मन्त्री पनि भइसक्नु भएको छ हाम्रो आदरणीय दाइ। हामी अब यो सोसल इन्टरप्रेन्योरसिपको कन्सेप्टमा हामीले बुक र क्लब ड्यामलाई डेभलप गर्दैछौँ। यसै गरी इन्टरप्रेन्योरसिप कन्सेप्टमा पनि हामी जति जना युवाहरू छ हामी एकजुट भएर हामी 100 रुपियाँ चाहिँ महिनाको बचत गरेर हामीले बचत भएको पैसाबाट हामी चाहिँ हाम्रो युवाहरूलाई कसरी स्वरोजगार दिलाउने हामी यहीबाट कोष स्थापना गर्छौँ। हामी यहीबाट हामी रोजगारीमा दिलाउँछौँ। हामी यहीबाट युवाहरूलाई उद्यमी बनाउन सिकाउँछौँ। हामी राजनीतिको झन्डा मात्र बोक्न सिकाउँदैनौँ। हामी युवाहरूलाई क्रान्तिकारी बनाउन सिकाउँछौँ। हामी युवा मात्र होइन, समाजलाई सुशिक्षित गराउन चाहन्छौँ, समाजलाई एक ढिका बनाउन चाहन्छौँ र परिवर्तनको मार्ग निर्देशनमा हामी अगाडि बढ्न चाहन्छौँ। तसर्थ आदरणीय युवा साथीहरू, तपाईँहरू चाहिँ कुनै पनि 21औं शताब्दीको हाम्रो बलिदान पछिको यो लोकतन्त्रमा प्रजातन्त्रमा तपाईँहरू नडराइकन काँधमा काँध हातमा हात र साथमा साथ जोडेर हामी परिवर्तनको निम्ति हामी शैक्षिक आर्थिक र सामाजिक क्रान्तिका निम्ति अगाडि बढ्नेछौँ भन्दै मेरो मन्तव्य यही टुङ्गाउन चाहन्छु। र आजको यस कार्यक्रममा के कमजोरी भए म त्यसको लागि पनि क्षमा गर्दै यो कार्यक्रम यही अन्त्य गर्दै वृक्षारोपण कार्यक्रम चाहिँ प्रारम्भ भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।